नमस्कार, केटीभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। दार्जिलिङ नगरपालिका चुनाव प्रचार अन्तिम चरणमा। विभिन्न राजनैतिक दलहरूद्वारा अन्तिम दिन गरियो चुनाव प्रचार तीव्र। दार्जिलिङ नगरपालिका चुनावको निम्ति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापाले दिए सबैलाई शुभकामना। पहाडमा राजनैतिक सुसंस्कार कायम राख्ने अनित थापाको आह्वान। 2024 भित्र पीपीएस नभए आफूले राजनीतिबाट सन्यास लिने राजु विष्टको भनाई। हिल सोशल वेलफेयर सोसाइटीद्वारा टिस्टामा हेल्थ किट वितरण। अनि आकाशवाणी खरसाङका 2 जना अधिकारीहरूको विदाई समारोह सम्पन्न। दार्जिलिङ नगरपालिका चुनावलाई लिएर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा युवा शक्तिका प्रवक्ता निरज थापाले व्यक्तिलाई होइन तर व्यक्तिको विचारलाई हेर्ने आग्रह गरेका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको विचार स्वच्छ अनि निष्पक्ष रहेको जनाउँदै त्यसैको आधारमा यसपल्टको दार्जिलिङ नगरपालिका चुनावमा नगरवासीले पूर्ण बहुमत दिएर पार्टीका सबै उम्मेदवारलाई विजयी बनाउने आह्वान गरेका छन्। आउने दिनलाई हेरेर हामी सबैको भविष्य सुनिश्चित होस् भन्न खातिर सबभन्दा पहिलो यो भोट हो। नयाँ पार्टी बनेपछि हामी पनि पार्टीमा भएपछि यो नयाँ पहिलो भोट हो। त्यसकारणले त म सबैलाई अपिल गर्न चाहन्छु, तपाईहरूले किसिम प्रकारको योजनाहरू नसुनेर, किसिम प्रकारको कुराहरू नसुनेर सही व्यक्तित्व हाम्रो अमर लामा सर अनि टिम यसपल्ट प्रजातान्त्रिक मोर्चाले मैदानमा उतारेको छ र उहाँहरूलाई सघाएर बहुमतले तपाईँहरूले जिताउनुहोस्। अवश्य नै हामी भोट गठन गर्नेछौँ। भोट गठन गरेपछि हामी तपाईँहरूको कुरा पनि सुन्ने नै छौँ। तपाईँहरूको निम्ति वार्डमा नै त्यो मिनी म्युनिसिपालिटी भन्ने जुन चाहिँ छ त्यो काम हुने नै छ। त्यसो भने तपाईँहरूलाई भन्नु पनि सजिलो हुन्छ र हामी पनि छौँ। युवाहरूलाई हामी आह्वान गर्छौँ, तपाईँहरूले आफ्नो कुराहरू आएर खुल्ला रूपले हामीलाई राख्न सक्नुहुन्छ। हामी यतै हुन्छौँ, पार्टी अफिसतिरै हुन्छौँ। हामीलाई तपाईँहरूले चिनी पनि रहनु भएको छ। तपाईँहरूले राम्रोसँगले राख्न सक्नुहुन्छ अनि सबै मिलेर हामी राम्रो दार्जिलिङ अवश्य बनाउन सक्नेछौँ। म तपाईँहरूलाई यही नै अपिल गर्न चाहन्छु। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च कमिटी प्रचार प्रसार सचिव भूपेन्द्र गुरुङले 27 फेब्रुअरी 2022 मा सम्पन्न हुन गइरहेको दार्जिलिङ नगरपालिका चुनावमा गोरामुमो उम्मेदवारहरूलाई आफ्नो मत दिएर विजय गराउने दार्जिलिङ नगरवासीहरूलाई आह्वान गरेका छन्। आगामी 27 तारिक हुन गइरहेको दार्जिलिङ नगरपालिकाको चुनावमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका उम्मेदवारहरूलाई नौकाको चिन्हमा आफ्नो बहुमूल्य भोट दिएर साथै गठबन्धन दलका बीजेपीलाई पनि आफ्नो मत दिएर विजय गराइदिने हामी यहाँबाट दार्जिलिङ नगरवासीहरूलाई हामी आह्वान गर्दछौँ र दार्जिलिङ नगरवासीले जिएनएलएफ पार्टीलाई जिताएर नगर निगम नगरपालिकाको बोर्ड गठन भए हामी सम्पूर्ण वार्डवासीहरूको समस्याहरूको समाधान गर्ने अनि प्रत्येक वार्डलाई विकासमूलक कार्यहरू गरेर लैजाने र जिएनएलएफ पार्टीको बोर्ड गठन भएको खण्डमा उक्त बोर्डमा कुनै पनि जिएनएलएफ पार्टीको राजनीतिक हस्तक्षेप नहुने र उक्त बोर्डलाई राजनीतिक हस्तक्षेप बिन स्वतन्त्र रूपले हामी काम गर्ने बनाउने छौँ र अझ यी कुराहरूभन्दा पनि अझ माथिको विषयहरू छन् जो दार्जिलिङ नगरपालिका चुनावमा जिएनएलएफले जिते है। हाम्रो जातीय मुद्दालाई पनि टेवा पुग्नेछ। भ्रष्टाचार मुक्त दार्जिलिङलाई राम्रो भन्दा पहिला हाम्रो बनाउनुको निम्ति गोरामुमुले जितेको हुनुपर्छ भन्दै हामी सम्पूर्ण नगरवासीलाई जिएनएलएफ पार्टीको उम्मेदवारहरूलाई नौकाको चिन्हमा अनि भारतीय जनता पार्टीको उम्मेदवारहरूलाई कमलको चिन्हमा भोट दिएर विजय गराइदिनु हुने हामी अनुरोध गर्दछौँ। दार्जिलिङ नगरपालिका चुनावको निम्ति चुनाव मैदानमा उत्रिएका सबै पार्टीका उम्मेदवार अनि कार्यकर्ताहरू साथै नगरवासीलाई भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापाले धन्यवाद दिँदै पहाडमा राजनैतिक सुसंस्कार यथावत रहोस् भनी सबैप्रति आह्वान गरेका छन्। र आज यो इलेक्सन प्रचारको अन्तिम दिनको अन्तिम क्षणमा म सबै 32 नम्बर वार्डकै दार्जिलिङवासी अनि सबै जो कमिसनर इलेक्सनमा उठ्नुभएका सबै पार्टीका कमिसनरहरूलाई
अनि जति पनि सबै पार्टीका क्याम्पेन गर्ने लिडर कार्यकर्ता अनि जति पनि क्याम्पेन गर्दाखेरि जसले पनि हामीलाई होस् या अन्य दलकोलाई होस् एउटा राम्रोसँगले राम्रो संस्कारले सबैलाई एउटा बोल्ने मौका दिनुभयो, भन्ने मौका दिनुभयो, सबै लिडरको भिजन सुन्ने मौका दिनुभयो र अन्तिम क्षणमा अन्तिम दिनमा जुन एउटा दार्जिलिङ पहाडमा एउटा संस्कार फर्केर आएको छ, सबै हामी संस्कारी हुनु कोसिस गर्दैछौँ, यो सधैँभरि यथावत रहोस्। अनि यस क्याम्पेन घडीमा काहीँ पनि त्यस्तो झैझमेला भएन, एउटा फेस्टिभल टाइपको सबैले गाना बजाइरहेको, गीत गाइरहेको, आफ्नो सोच राखिरहेको, एउटा पहाडमा रियल डेमोक्रेसी फर्केर आएको एउटा शुभ सन्देश हामीले देख्न पायौँ। यसलाई सधैँभरि हामी सस्टेन गरेर अगाडि जाउँ र यसैले यस क्याम्पेनमा सबै दलका क्यान्डिडेटहरू अनि सबै 32वटा वार्डका वार्डवासीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले जुन यो सुसंस्कार राजनीतिक एउटा पहाडमा आगमन भयो भन्ने एउटा मेसेज गएको छ। दार्जिलिङ नगरपालिका चुनाव प्रचारको क्रममा लोकसभा सांसद राजु विष्टले 2024 भित्र पीपीएस नभए आफूले राजनीतिबाट सन्यास लिने वक्तव्य दिएका छन्। त्यसमा के भन्दा चाहिँ इम्पोर्टेन्ट होइन, मैले कहीँ पनि भनेको छैन अन माई स्टेटमेन्ट विच इज अन रेकर्ड। ती मुद्दा आफ्ना ठाउँमा छँदैछन्, किनभने आज मैले गोर्खाल्यान्ड पीपीएस भने नै तपाईँले यही प्रश्न गर्नुपर्छ, अब म्युनिसिपालिटीमा त्यही मुद्दा हुन्छ भनेर मैले त्यही भएर स्पष्ट भने, त्यही भएर मैले स्पष्ट भने त्यो मुद्दा छँदैछ। किनभने तपाईँले म्युनिसिपालिटी बनाउनु, बडी बनाउनु, कर्पोरेसनलाई जिताउनु, जे गर्नु, तर जबसम्म स्थायी समाधान या गोर्खाल्यान्ड हुँदैन, यहाँको कुनै पनि व्यवस्था पश्चिम बङ्गालले चल्न दिँदैन, त्यो स्पष्ट हो। अब हेर्नुहोस्, हुँदै नभएको अहिलेसम्म टोक्स कहिल्यै पनि अफिसियल यो प्रकारको टोक्स भएको छैन। तपाईँलाई पनि त्यो अफिसियल पिआइबीमा पनि छ, टोक्स स्टार्ट भयो। 11 जनजातिको प्रक्रिया पनि चलिरहेछ। मिनिमम वेजलाई लिएर बिल पनि पारित भयो, अल्टरनेटिभ हाइवे पनि बनिँदैछ। तपाईँ मलाई भन्नु, मतलब योभन्दा पहिले पनि धेरै सांसदहरू भए, धेरै पार्टीहरू आए। 2.5 साल मतलब 3 साल करिब भयो। 3 सालमा 2 साल त कोरोनाले खायो र पनि 1 सालमा जति काम हुँदैछ योभन्दा पहिले सायद यति काम भएको थिएन जस्तो मलाई लाग्छ। मेरो अहङ्कार पनि हुनसक्छ है, सरी। तर इमान्दारीले जसरी हुन्छ, ढोगेर हुन्छ कि बोलेर हुन्छ कि मागेर हुन्छ कि म प्रयासरत छु। भएका दिनमा तपाईँलाई अझै मजाले जवाब दूं कि मैं स्थायी राजनीतिक समाधान के लिए जो वार्ता चल रही है वो अगली तारीख तय करूं। मेरी बहुत विस्तार रूप से उनसे चर्चा हो गई। इस बार अच्छी बात ये थी कि हेमंत दा भी उनके साथ थे और डिटेल में बात हुई। 10 तारीख चुनाव के काउंटिंग हो जाएंगे मार्च को, उसके तुरंत बाद जो है वार्ता होगी और इसके लिए जो है इनविटेशन या बुलावा पत्र कभी भी एमएचए की तरफ से आ सकता है। और जो है मेन कारण ये था जिसकी वजह से 2-3 दिन मैं और देरी से आया। मैं फिर ये कहना चाहता हूँ, देखिए वादे बहुत हुए हैं, अब तक चुनाव भी बहुत सारे लड़े गए हैं, आज भी सारे लोग मैदान में हैं, लेकिन दार्जिलिंग को न्याय नहीं मिला, ये भी सत्य है। और जब तक स्थायी समाधान नहीं होगा तब तक दार्जिलिंग को जो न्याय मिलना चाहिए वो नहीं मिलेगा, क्योंकि कभी भी पश्चिम बंगाल सरकार ये नहीं चाहेगी कि दार्जिलिंग के लोग अपने पैर पे खड़े हों। जब जब भी दार्जिलिंग तराई डूअर्स का विषय होता हो, चाहे वो चुनाव हो या किसी भी विषय में हो, चाहे डेवलपमेंट से रिलेटेड ही क्यों ना हो, जब तक दार्जिलिंग में या तराई या डूअर्स में स्थायी राजनीतिक समाधान नहीं होता तब तक, क्योंकि चुनाव ये भारत के संविधान के अंतर्गत हमको लड़ना पड़ता है, हम लड़ेंगे, हम जीतेंगे। लेकिन मैं ऐसा मानता हूं कि जब तक दार्जिलिंग तराई डूअर्स की जनता को न्याय नहीं मिलता, मुझे लगता है ये जो है सब चीजें जिस उत्साह के साथ, जिस उद्देश्य के साथ
हम काम करना चाहते हैं, हमको कभी वो फ्रीडम नहीं मिलेगा, वो इंडिपेंडेंस नहीं मिलेगा, क्योंकि जब जो है दार्जिलिंग को टीएमसी से या कलकत्ता से आदेश या अप्रूवल के बाद काम करना पड़ेगा, वो स्थिति दार्जिलिंग के लिए कभी भी उचित नहीं हो सकती। और ये सब विषय अपनी जगह है, लेकिन मेरा आपके माध्यम से यही है कि हमारी और गठबंधन की तरफ से हमने कुछ ठोस दार्जिलिंग के लिए करने का सोचा है। हिल सोशल वेलफेयर सोसाइटीद्वारा टिस्टामा हेल्थ किट्स वितरण गरिएको छ। कालेबुङ हिल सोसियल वेलफेयर सोसाइटीद्वारा शुक्रबारको दिन टिस्टा ग्राम पञ्चायत अन्तर्गतका आशा कर्मीहरूलाई आवश्यक स्वास्थ्य सामग्रीहरू प्रदान गरिएको छ। स्थानीय टिस्टा बजार हाटघरमा सम्पन्न कार्यक्रममा टिस्टा 3 ब्लक मङमा तक्लिङ आदि क्षेत्रका 20 जना कोभिड सङ्क्रमणकालमा अघिल्लो पङ्क्तिमा रहेर काम गर्ने आशा कर्मीहरूलाई सामग्री प्रदान गरिएको थियो। सोसाइटीका सचिव शोभा छेत्रीको अगुवाईमा सम्पन्न यस कार्यक्रममा कशिश छेत्री, यमुना छेत्री, स्थानीय समाजसेवी विशाल राई, गौतम गतानी, सुरेन लोहार, सञ्जय कार्कीडोली, सुसन सुन्दास आदिको उपस्थिति रहेको थियो। कार्यक्रममा स्वास्थ्य सामग्रीहरूको प्रयोगबारे स्थानीय स्वास्थ्यकर्मी रेणुका घतानीले जानकारी प्रदान गरेकी थिइन्। गुन्ज फाउन्डेसनको सहयोगमा दिएको सामग्रीहरूमा थर्मोमिटर, इन्फ्रारेड थर्मोमिटर, पल्स रिडर, मल्टिभिटामिन, सेनिटाइजर, मास्क, विभिन्न औषधिहरू समावेश गरिएको छ। यसरी नै स्थानीय लप्चु हेल्थ सेन्टरमा 30 जना स्थानीय स्वास्थ्य कर्मी साथै आशा कर्मीहरूलाई पनि स्वास्थ्य सामग्री प्रदान गरिएको छ। आकाशवाणी खरसाङको मनोरञ्जन समितिको आयोजनामा आकाशवाणी खरसाङका 2 जना अधिकारीहरूको विदाई समारोह सम्पन्न गरिएको छ। समारोहमा आकाशवाणीको उपमहानिर्देशक अभियन्ता हिरणचन्द्र देवनाथ, आकाशवाणी खरसाङको अभियन्त्रिकी सहायक चन्द्रबहादुर आलेलाई विदाई दिएको छ। आकाशवाणी खरसाङको उद्घोषकहरूको समूहद्वारा स्वागत गीतद्वारा थालिएको कार्यक्रमलाई राजीव सुब्बाले सञ्चालन गरेका थिए। कार्यक्रमको सुरुमा 2 अवकाशप्राप्त अधिकारीहरू तथा उनीहरूको पत्नीहरूलाई स्वागत जनाउँदै केक काटेर अवकाशप्राप्त जीवनको शुभकामना व्यक्त गरिएको थियो। Long life to you, happy long life to you, happy long life dear sir, happy long life to you. धन्यवाद। हुन्छ, हामी यो क्रमलाई एकछिन राख्छौँ। कार्यक्रममा 2 अधिकारीहरूलाई स्मृति चिन्ह र सम्बर्धना पत्र प्रदान गरी सम्मान गरिएको छ। यसैबीच उपमहानिर्देशक अभियन्ता हिरणचन्द्र देवनाथलाई आकाशवाणी खरसाङको कार्यक्रम प्रमुख पारसचन्द्र आलेको बाहुलीबाट सम्मान प्रदान गरियो भने अभियन्त्रिकी सहायक सिबी आलेलाई सहायक अभियन्ता धर्मदास मुखर्जीको बाहुलीबाट सम्मान प्रदान गरिएको थियो। 2को सम्बर्धना पत्र विश्व सुब्बा र राजीव सुब्बाले पठन गरेका थिए। कार्यक्रममा विभिन्न साङ्गीतिक र सांस्कृतिक प्रस्तुतिहरू समावेश गरिएको थियो। 2 अवकाशप्राप्त अधिकारीहरूले पनि आफ्नो सम्बोधन राखेका थिए। कार्यक्रम विषय आकाशवाणी खरसाङको मनोरञ्जन समितिको सचिव राजीव सुब्बाले थप जानकारी दिएका छन्। अनि पहिला यहाँ धेरै स्टाफ कर्मचारीहरू थियो, तर अहिले आएर घटेर 46 जना मात्र एउटा स्थायी कर्मचारीहरू छन्। अनि अस्थायीमा धेरै छन्, तर स्थायी रूपमा 46 जना मात्र। भन्नै पर्दाखेरि अहिले हाम्रो डिपार्टमेन्टमा यो महिना 140 जनाले अवकाश लिइराखेको छ, 140 जनाको रिटायर भइराखेको छ। यस्तै छ अवस्था। तरै पनि आकाशवाणी खरसाङको एउटा विशेषता छ जसले हाम्रो भाषालाई, संस्कृतिलाई, कलालाई जोगाएर राखेको छ। यसको एउटा आफ्नै एउटा ठाउँ छ, विशेषता छ। यो मैले भनिरहन पर्दैन, हामी खुसी छौँ। मानव उत्थान सेवा समिति कालेबुङ तहसिल युवा प्रकोष्ठको आयोजनामा पयुङ सरदेश्वरी प्राइमेरी स्कुलमा मिसन एडुकेसन पहल अन्तर्गत विद्यार्थीहरूले खाता पेन्सिल वितरण गरिएको छ। उक्त कार्यक्रममा समितिका युवा मण्डल संयोजक गणेश खतिवडाद्वारा समितिको परिचय दिँदै मिसन एजुकेसनको महत्त्व साथै अभिभावकहरूको भूमिकाबारे
प्रकाश पारेका थिए। हामीले वितरण गर्यौं र यो हाम्रो कालिम्पोङ तहसिलको निम्ति प्रथमपल्ट यो वर्ष जुन चाहिँ 2022-2023 को निम्ति जुन हामीले कार्यक्रमहरू समेटेका छौं त्यसमा हाम्रो यो पहिलो कार्यक्रम भएको थियो र सम्पूर्ण त्यहाँका सम्पूर्ण शिक्षकहरू अनि अभिभावकहरू पनि जम्मा हुनुभएको थियो र अभिभावकहरूलाई उनीहरूको भूमिका उनीहरूको नानीहरूलाई हामीले कस्तो प्रकारले चाहिँ अगाडि बढाउनु पर्ने यो नानीहरूलाई कुन प्रकारको शिक्षा दिनुपर्ने कस्तो प्रकारले चाहिँ हामीले संस्कार सिकाउनु पर्ने अध्यात्म माने हाम्रो जुन चाहिँ शिक्षाको साथसाथमा हाम्रो आध्यात्मिक ज्ञानको पनि कतिको जरुरत छ भन्ने कुरा महात्मा तारिकाबाईजीले कुलस्थ रूपमा बताउनु भयो र सम्पूर्ण गाउँवासीहरूले पनि यसको आनन्द लिए र यसरी हामी फेरि पनि यी कार्यक्रमहरू हामी गरि नै रहनेछौँ। यसरी नै प्रभारी महात्मा तारिकाबाईजीले नानीहरू एक काँचो माटो सरह हुन् उनीहरूलाई कस्तो ढाँचा दिने त्यो अभिभावकहरूको हातमा रहेको विषय महत्त्वपूर्ण प्रसङ्ग प्रस्तुत गरेकी थिइन्। हुन सक्छ कि हामीले भविष्यमा गएर आफ्नो समाजलाई आफ्नो देशलाई आफ्नो राष्ट्रलाई एक असल देशभक्त प्रदान गर्न सक्छौँ। बनाउने त्यही गिलो माटोबाट गणेशको मूर्ति पनि बन्नु सकिन्छ, त्यही गिलो माटोबाट पानी भर्ने घडा पनि बनिन्छ, त्यही गिलो माटोबाट भगवान शिवको मूर्ति पनि हामी बनाउन सक्छौँ। युवा संयोजक सुनिल गुरुङद्वारा सञ्चालन गरिएको कार्यक्रममा महेश कठोरी, गोविन्द भुजेल, रोहित रुचाल, विनोद कालीकोटे, तुलसी सेन्चुरी, प्रवीण गुरुङ र अन्य युवाहरूको उपस्थिति रहेको थियो। यसरी नै स्कुल पक्षबाट स्कुलका प्रधान अध्यापक रूपमणि प्रधान, शिक्षक शिक्षिकागण, अभिभावकहरू लगायत नानीहरूको बाक्लो उपस्थिति रहेको थियो। अन्तमा प्रधान अध्यापकद्वारा कार्यक्रमको निम्ति समितिप्रति आभार व्यक्त गर्दै फेरि पनि यस्तो सत्सङ्ग कार्यक्रमको खाँचो रहेको विचार व्यक्त गरेका थिए। हवस् त दर्शकवृन्द, यो थियो समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी टोलीलाई बिदा दिनुहोस्। नमस्कार।